बजारलाई व्यवस्थित व्यवस्थीकरण गर्ने हिसाबले चाहिँ तपाईँलाई स्ट्यान्डलाई सारिएको छ, तर मान्छेले कहाँ टिकेर्छ होइन, अब हामीलाई पनि त बाध्यता पर्छ, मैले नहाले अर्कोले गएर हाल्छ, अर्कोले नगए अर्कोले गएर हाल्छ, अनि म चाहिँ हेरेको हेरेको हुन्छु, त्यही हिसाबले चाहिँ सबै त्यहीँ गएर खनिने हो। ट्राफिक सर पनि आउनुहुन्छ, झप्कामा परिहालिन्छ क्या, अनि अब 1500 फाइन भन्नुहुन्छ, अब त्यो 1500 भनेको गाइज अस्ति मैले 3605 कुदाएको थिएँ, 200 रुपियाँ भत्ता ल्याएको थिएँ क्या, त्यो दिन 200 रुपियाँ भत्ता ल्याउँदाखेरि अब अनि साहुलाई 700 दिएको थिएँ, अनि कतिको फाइन काट्ने कतिको होइन के गर्ने त्यो त्यो समस्याहरू छ नि यो कुरा। हेलो गाइज, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है। अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु, अनि आज धेरै दिनपछि तपाईँलाई 1960 हातबाट गएपछि एक किसिमको कस्तो नैराश्यता छायो क्या मनमा, एकदम हुन्छ नि काम गर्ने एकदम मनै हराएर गयो होइन। अनि तपाईँलाई फेरि उता एक दिन मैले गाडी कुदाएको थिएँ एउटा कति नम्बरको पो, त्यो 3605 नै हो, अनि त्यो गाडी चलाएको दिन पनि तपाईँलाई दुबीमा ट्राफिकले त्यो कागज राखिदियो, अनि त्यहाँबाट क्या झन् अब मनै मऱ्यो क्या, अब आफ्नै गाउँ आफ्नै ठाउँ होइन, अब नर्मली रोक्दा मात्रै पनि होइन, अब अहिले दुईमा तपाईँ धेरै टायर्ड छ क्या, यो विषयमा पनि मैले छुट्टै भ्लग बनाउँदा हुन्छ क्या, यो ट्राफिक समस्या छ नि जुन दुबीमा रोक्न पेसेन्जर रोक्ने, अब के छ भने पहिल्यैदेखि चलिआएको स्ट्यान्ड छ होइन त्यो इनोरा रोडको, मान्छेहरू जन्मेको बच्चालाई पनि थाहा छ त्यो स्ट्यान्ड हो भनेर, अनि अहिले चाहिँ ट्राफिकहरूले अलिक यता तल्तिर स्ट्यान्ड बनाउनु भएको छ जहाँ कि ट्राफिक अफिस छ होइन, त्यहाँ बनाउनु भएको छ, त्यहाँ चाहिँ मान्छेहरू जाँदै जाँदैन क्या, अनि त्यो व्यवस्थित पनि छैन, त्यहाँ उभिनको लागि एउटा छत हुन्छ नि जुन मान्छेलाई त्यो छैन, बर्खाको समय छ, अनि इनोरा स्ट्यान्डमा के छ भने घर नजिकै छ, मान्छेहरू त्यहीँ ओत पनि लागिरहेको हुन्छन्, गर्मीको बेला होस् जाडोको बेला होस् बर्खा होस् मान्छेलाई यसो पानी सानी पऱ्यो भने ओत लाग्ने ठाउँ पनि भयो, अनि सट्ट गाडी पनि चढिहाल्ने त्यो सिस्टमले छ, तर अहिले अलिकति बजारलाई व्यवस्थीकरण गर्ने हिसाबले चाहिँ तपाईँलाई स्ट्यान्डलाई सारिएको छ, तर मान्छेले कहाँ टिकेर्छ होइन, अब हामीलाई पनि त बाध्यता पर्छ, मैले नहाले अर्कोले गएर हाल्छ, अर्कोले नगए अर्कोले गएर हाल्छ, अनि म चाहिँ हेरेको हेरेको हुन्छु, त्यही हिसाबले चाहिँ सबै त्यहीँ गएर खनिने हो। ट्राफिक सर पनि आउनुहुन्छ, झप्कामा परिहालिन्छ क्या, अनि अब 1500 फाइन भन्नुहुन्छ, अब त्यो 1500 भनेको गाइज अस्ति मैले 3605 कुदाएको थिएँ, 200 रुपियाँ भत्ता ल्याएको थिएँ क्या, त्यो दिन 200 रुपियाँ भत्ता ल्याउँदाखेरि अब अनि साहुलाई 700 दिएको थिएँ, अनि कतिको फाइन काट्ने कतिको होइन के गर्ने त्यो त्यो समस्याहरू छन्, यो कुराहरू भनेको व्यवहारिकतामा मिल्नुपर्ने हुन्छ होइन, अब हुन त हाम्रो म्याजिकका साथीहरू पनि उस्तै छन्, सबैजना मिलेर चाहिँ तपाईँलाई मेयरसँग गएर भेट्ने हो भने दुबीमा यसको केही सल्युसन चाहिँ निस्किन्थ्यो, तर अब कसलाई फुर्सद छ त्यति होइन, को जाने कसलाई फुर्सद छ, अब साहुहरू भनेको अब स्टाफलाई गाडी दिन्छ, हामी जस्तो स्टाफलाई अब हामीले नै कुदाउने गर्ने उतैलाई मतलब पनि हुँदैन, अब स्टाफलाई पनि त्यही हो गाडी निकालिसकेपछि जति सक्दो कमाउन पाऊँ भन्ने टार्गेट हुन्छ, अनि त्यसले गर्दा यस्तै छ होइन, अनि त्यसले गर्दा गाइस त्यही हो 1960 पनि गयो हातबाट, उता त्यो पनि भएपछि एकदम एक किसिमको मनमा नैराश्यता छायो क्या, अनि म 4-5 दिन तपाईँलाई कामै गर्न आइनँ होइन, तर धेरै दिनको काम नगरेको पनि पकेट मनी पनि टेन्सन होइन, घरमा पनि टेन्सन हुनु थाल्यो, अनि त्यही भएर फेरि आज आएको छु होइन, अनि एउटा गाडी चाहिँ अब अहिले ठ्याक्क गाडी हातमा आइसकेको छैन, बोलाउनु चाहिँ सन्तोष दाईले बोलाएको, अब गाडी चाहिँ कसको पाउँछु थाहा छैन, अनि गाडी पाइसकेपछि भेट्नुपर्छ, या नपाइयो भने पनि जानुपर्छ घर त्यही त हो नि होइन, टिपटपको गुरुजीको अवस्था यस्तै हुन्छ, अब हेरौँ गाडी पाएछु भने अनि फेरि हामी भेट्नुपर्छ है त गाइज। यस अल राइट गाइज, अनि फेरि पनि तपाईँहरूलाई स्वागत छ है मेरो ब्लगमा होइन, आज नेक्स्ट डे हो नि फेरि, आज नेक्स्ट डे हो, हिजो मैले गाडी हिजोको कहानी यस्तो रमाइलो होइन, यस्तो के भन्नु यस्तो रमाइलो टाइपको छ नि, तपाईँलाई चट्ट हिजो स्ट्यान्ड गएको होइन, सन्तोष दाईले बोलाएको थियो साउजी, अनि त्यहाँबाट गएको थापा दाईको गाडी रहेछ, त्यही 3604 नम्बर गाडी म धेरै कुदाउँछु नि, त्यो गाडी रहेछ, अनि टक्क दाईले मलाई जोस दाईसँग भेट भएपछि गाडी निकालेँ होइन, अनि गाडी निकालिसकेपछि तपाईँलाई तेलसेल हाल्यो, टायर खत्तम थियो त्यसको, टायर सेट चेन्ज गरेँ, चट्ट निकालेको उता झुम्का लाइनको स्ट्यान्डमा थिएँ होइन, अनि चट्टसँग तपाईँलाई नाइट गाडी एउटा आयो, नाइट गाडीको यसो नाइट गाडीबाट धेरै मान्छे झऱ्यो क्या, पूर्वको थियो, अनि त्यसमा विराटनगर जाने पनि मान्छे थियो क्या, यसो हेरेँ होइन, अनि फेरि अब हाम्रो त मान्छे नै पुग्ने गाडी, सट्ट हेरेको सुई यहाँ पछाडि लगेँ, मान्छे टन्नै थियो क्या, अनि ओर्लेर मान्छेलाई भन्दै सोद्धै मात्र थिएँ, एउटाले भन्यो त्यहाँ ट्राफिक छ गाडी भन्यो, ए ट्राफिक छ भने त्यहाँ बस्नु भएन, सट्ट निकाल्ने न गाडी ब्याक गर्न खोजेको, साला पछाडिबाट एउटा सिटी ल्याएर तेर्साइदियो, रोक रोक मात्रै भन्छ ए छिटो निकाल भन्छु, ट्राफिक आइगयो होइन, सट्ट साफ ल्याएर चाबी निकालिदियो,
चाबी निकालेपछि अब दाईलाई पनि बोलाएँ होइन, अरू साथीहरू भाइ पनि आउनुभयो, धेरै एकछिन ल्याङल्याङ गऱ्यो, धेरै ल्याङल्याङ गयो, लगभग 2 घन्टा जस्तो त्यहाँ बस्यो होइन। अनि लास्टमा के शर्तमा छोड्ने भयो भने कागजपत्र या केही राख भन्ने भयो, अब दाईले केही नदिने भयो, गाडीको केही छैन नै भन्न थाले। अनि लास्टमा मेरो लाइसेन्स राखेर चाहिँ मात्रै छोड्ने भयो। अनि मैले मेरो पनि तत्काल त्यो मेरो बुद्धि त्यस्तो भयो, अब म त टिपटपमा गाडी कुदाउने मान्छे होइन, आज पो मेरो साउ भोलि त हुँदैन, भोलि त कुन गाडी कुन गाडी, अनि मलाई के मतलब भन्ने, त मेरो मानसिकता थियो। मैले लाइसेन्स दिएँ भने त मैले नै निकाल्नुपर्छ, ट्राफिक चिनेको छैन, भोलि फाइन काट्दियो भने त म कहाँबाट 1500 ल्याउने भन्ने भयो। अनि मेरो लाइसेन्स ल सबैले भन्नु थाल्यो, लाइसेन्स देऊ न त भने, अनि लाइसेन्स दिएको, अनि मैले त्यतिखेरै चाबी मलाई दिएपछि ल दाइ म गाडी कुदाउँदिनँ भने, अनि जस त्यति भन्ने त्यो भन्नु मेरो लागि फाइदा भयो। भले मेरो हिजोको इन्कम नभए पनि त्यति गर्नु चाहिँ मेरो लागि चाहिँ व्यक्तिगत फाइदा भयो, भले मेरो इन्कम भएन। अनि त्यहाँबाट दाईलाई चाबी दिएँ, दाई पनि गए, त्यसरी सायपछि फोन गरेको फोन पनि उठाएनन् बुढाले होइन। अनि त्यहाँबाट ट्राफिक, अनि अर्को मसँगै अर्को गाडी पनि समाएको थियो, एउटा नयाँ गाडी होइन, अनि त्यो त्यो उसको पनि साहुजी टक्क, उसको साहुजी पनि आए, अनि त्यहाँ कन्भिन्स सन्भिन्स गरेँ, यसो गपसप गरेँ, एकछिन बस्यो 2 घन्टै जस्तो भयो। अनि त्यहाँबाट लास्टमा त मैले गाडी नै चाबी बुझाएपछि उसलाई पनि अलिक मनमा एउटा भयो नि त होइन, जे भने मान्छे मान्छे नै हो नि होइन, ट्राफिक सरहरू अब बर्दीमा पो ट्राफिक त इन्सानियत त हुन्छ नि त, जे होस् उहाँले एउटा इन्सानियत चाहिँ देखाउनु भयो। अनि त्यहाँबाट चट्ट एकछिन बस्यो, गपसप गरियो होइन, अनि चट्ट उहाँले जस दिनुभयो, तर त्यही हो मैले चाबी बुझाइसकेको थिएँ। अनि फेरि मलाई त हिजो कुदाउने पनि एउटा मनै कस्तो क्या डिप्रेस जस्तो भयो क्या मनै होइन, अब हुन त त्यो नगर्नु पर्थ्यो, पछि ट्राफिकले नि भन्नुभयो, त्यो साउजीले नि भन्नुभयो भाइ यस्तो त लाइनमा हुनुहुन्छ, म आँखामा दिइहाल्थेँ, त्यस्तो नगर्नु पर्थ्यो भन्ने टाइपको कुरा भयो होइन। तर पनि मान्छे एउटा सोच हुन्छ नि, अब उसले पछि पो त्यस्तो भनौँ त लाइसेन्स लिएर जरिमाना काट्नै पर्छ भनेको म कसरी मलाई कति गाह्रो हुन्छ होइन गाई चाहिँ, अब अहिले तपाईँलाई कमाइ छैन नि त, अहिले धेरै बिजोग छ म्याजिकमा होइन, अब यो अझै 15-20 दिन महिना दिन भनौँ न यस्तै हुन्छ, त्यसपछि त फेरि सिजन आउँछ, चल्न थालेपछि त फेरि राम्रै हुन्छ। अनि त्यो समस्या छ गाइज होइन, त्यसले गर्दा हिजो कुदैन गाडी, अनि चट्टा आएँ। अनि आज चाहिँ ठिक्क फेरि हिजै राति एउटा भाइले फोन गरेको थियो, 31-28 नम्बरको गाडी अहिले चाहिँ मैले होइन लिएको छु, त्यो यसको यसको गाडी साउ भनेको त भाइ हो, अब आभास भाइ हो, उसले नै जस नम्बर मेरो राखिरहेको थियो, अस्ति पनि कल गरेको थियो, त्यतिखेर म 59-60 कुदाइरहेको थिएँ। अनि आज हिजो राति कल गरेँ ठिक्क, अनि ल खाली छु भने, अनि आज चाहिँ गरेँ इटरीमा गाडी लिएर, इटरीबाट अहिले यहाँ आएको छु गाइस, त्यो पनि 200 रुपियाँमा मात्रै, इटरीबाट यहाँ आउँदा 700-800 नभए पनि 600 रुपियाँ उठ्थ्यो, अहिले तर 200 आएको छु बिहानै भए पनि। अनि त्यही भएर नि घरको मान्छेहरूले अनि अरू अरू मान्छेले भन्छ क्या बिहान गाडी कुदा बिहान गाडी कुदा, मलाई थाहा छ बिहान जे गरे पनि हुँदैन भन्ने मलाई थाहा छ, तर पनि मान्छेको एउटा उयो हुन्छ, त्यो पनि कुदाएँ होइन, अब कसैलाई भरि पनि भरेरै कुदिरहेको हुन्छ, कोही कोही खाली कुदिरहेको हुन्छ, म चाहिँ खाली कुदेँ गाइज होइन, अब हुन त सबै बेला त्यस्तो नहोला अनि होप गरौँ। अब अहिले विराटनगर म्याजिक स्टेसनमा छु, म यहाँ बसिरहेको होइन, त्यहाँ स्टेसन छ पालो ठिक्क, ल अब त्यो यो पछि मेरो पालो हो होइन, पालोमा बसेको छु, यसो 2-4 जना हुन्छ कि भनेर, खाली के कुद्नु भनेर बसेको छु। अब त्यही हो गाइज होइन, अब आज हेरौँ दिनभरि के कस्तो हुन्छ होइन, लास्टमा तपाईँलाई म इन्कम चाहिँ सेयर गर्छु, किनभने अहिलेको अवस्था भनेको एकदम एकदम गाह्रै छ होइन म्याजिकको लागि, सो कस्तो के हुन्छ होइन तपाईँलाई म सेयर गर्नेछु गाइज। यस अलराइट गाइज, अहिले चाहिँ मेरो तपाईँलाई विराटनगरदेखि है आजको फर्स्ट ट्रिप सुरु भइसकेको छ, अब मैले इटरीबाट गाडी लिएर विराटनगरमा ल्याएर होइन स्ट्यान्डमा राखेँ, तपाईँलाई लगभग 2.5 घन्टा जस्तो बस्यो होला पालोमा, अनि बल्ल बल्ल चाहिँ पालो आयो भने गाडी भरियो, अगाडिको 2 जना साथीहरू त नभरिकन गयो क्या, धेरै लामो समय वेटिङ भयो, मान्छे पनि आएन, जो पनि गाडीहरू आए पनि एकदम कम मात्रामा मान्छे लिएर आयो, अहिले के गर्दैछ यार, अनि कम मात्रामा मान्छे लिएर आएपछि बिचराहरू नभरि गयो, हुन त म पनि त्यस्तै थियो, तर धन्न आएर अलिकति बाटोमा 2-4 जना मान्छे कम थियो भरिनु भयो होइन, सो मेरो गाडी अहिले फुल भएको छ होइन, हेर्न सक्नुहुन्छ, सो हल्का जस भरेर अब सुरुमा चाहिँ अब घरसम्म दुबीसम्म पुग्यो भने पनि चट्ट गएर खानासाना खाने भन्ने सोच थियो, तर अब झुम्कासम्मको मान्छे पाउनु भएको छ होइन, आई थिङ्क झुम्कासम्म जान्छु होला, अब मान्छे पनि अलिक इटरीसम्मकै हुनुहुन्छ भेटेको, हेरौँ अब के हुन्छ। अनि फेरि पानी पनि पर्दैछ मजाले होइन, थोपा थोपा बुन्दा बुन्दा पानीहरू पर्दैछ, अब सकभर त नपरिदिए नै बेस्ट हो, किनभने पानी पऱ्यो भने मान्छे रोकिन्छ चल्दैन होइन, त्यसले गर्दा मलाई हल्का टेन्स हुन्छ, फेरि अब हेरौँ के हुन्छ, अगाडि जाउँ होइन। धेरै दिन पछाडि गाडीमा आयो गाई, 4-5 दिन 5-7 दिनै घर बसेँ, साथीहरूले पनि कमेन्ट गर्दै हुनुहुन्थ्यो आजकल भ्लग आउँदैन भनेर होइन, अब म म्याजिकमै नहिँडेपछि कन्टेन्टै भएन नि त, के बनाउने नबनाउने हुन्थ्यो, अनि त्यही भएर नि भ्लग बनाएकै थिएन, सो अब हिजो पनि गरेको हिजोको कहानी सुनिहाल्नु भयो,
अब आजबाट चाहिँ गर्दैछु, हेरौँ के हुन्छ होइन। मेन त टिक्ने भनेकै कमाइ हो, कमाइ राम्रो भयो भने म्याजिक चलाइरखिन्छ, म्याजिक चलायो भने भ्लग पनि आउँछ होइन। अब कमाइ राम्रो भएन भने म्याजिक पनि चलाउन बोर लाग्छ, अल्छी लाग्छ होइन। अनि नकुदाएपछि भ्लग पनि बनाउन अल्छी लाग्छ होइन। सो यो एकअर्कामा बाँधिएको छ क्या गाइज, सबै एकअर्काकै परिपूरक हो भने यस्तै छ होइन। अब हेरौँ, होपफुल्ली राम्रै होस् बेलुकासम्म होइन। सो धेरै नै बोलौँ गइरहेको छु होइन, एकछिन भेट्नुपर्छ है त गाइज। अहिले चाहिँ ट्याक्कै म तपाईँलाई गाइज होइन झुम्का आइसकेको छु। जस झुम्का राम्रै आयो, इटरीबाट पनि राम्रै मान्छे भरेर झुम्कासम्म आएँ। अनि मान्छे सान्छे झार्थ्यो, जोडले 5 मिनट लागेको थियो, सर्ट हल्का 5 मिनट गरिवरि। अब कता जाउँ भन्ने सोच्दैछु होइन, हिँडेर जान धेरै बस्नुपर्छ, सायद फर्किन्छु होला। अब खाना पनि खाएको छैन होइन, कहाँ जाने? बाटो हिँड्ने मान्छे पनि कन्फ्युज हुन्छ होला मलाई, किन सोधेको भनेर। गरेन त, मैले म्याजिक ड्राइभर हो क्या, त्यही भएर सोधेको होइन। सो गाइज, अघि मैले तपाईँलाई एउटा कुरा सेयर गर्न खोजिरहेको थिएँ होइन, ट्याक्कै भन्नुपर्दाखेरि होइन गाइज, अहिले अबको सिचुएसनमा नि गरी खानै गाह्रो छ क्या गाइज। यो जन्म त तोकेरै भन्न म रुचाउँछु। हाम्रो दुबीमा र इटरीमा होइन, तपाईँलाई यो म्याजिक कुदाएर गरी खान गाह्रो छ, किनभने हो म्याजिकको पनि गल्ती छ होइन, धेरै गल्ती हुन्छ म्याजिकको पनि, त्यो लिचडपनाहरू त्यस्तो टाइपको चालकहरू छन् म्याजिकमा, त्यो मान्छु म होइन, मैले पनि कतिपय अवस्थामा त्यो गरेको हुन्छु, त्यो स्वीकार्छु। तर अब अर्को नजरले हेरौँ न हामी होइन, म्याजिक भनेको मान्छे बोक्नुको लागि कुदाइएको गाडी हो, जसले कि रोडमा कुद्नको लागि ट्याक्स तिर्छ, जाँच पास, तपाईँलाई ब्लू बुक होइन, रुट पर्मिट, यो सबै कुराको पैसा तिरेर हामीले रोडमा कुदाउँछौँ मान्छे बोक्नको लागि होइन। अनि अर्को कुरा के छ भने, अब त्यो हाम्रो गल्ती भनौँ या पेसेन्जरको गल्ती होइन, अब जो पेसेन्जर यात्रीहरू भनौँ न, उहाँहरू आफ्नो सहज पर्ने ठाउँमा रोकिनुहुन्छ, या तपाईँलाई अब कतैबाट आउँदै हुनुहुन्छ भने रोडमा ठिक्क आउँदा आउँदै होइन, गाडी देख्नुहुन्छ, हात देखाउनुहुन्छ, रोक्नुहुन्छ, अब हामीले रोक्नुपर्ने हुन्छ। कोही मान्छेहरू अन्य बसहरूबाट टाढाको सफरबाट आएर होइन, चट्ट ओर्लिएर मेल हुन्छ नि, जुन अर्को गाडीमा चढेर फेरि अर्को बाटो जानुपर्ने हुन्छ, अनि त्यो टाइपमा हामीले रोकेर चढाउँछौँ हाल्छौँ होइन। अनि अब यसमा के हुन्छ भने, अब यो कुरा गर्दै गर्दाखेरि होइन, हामी रोडैमा कुद्ने गाडी हो, रोक्नु पनि रोडैमा पर्छ, यसको लागि त छुट्टै नेपालमा अधि राज्यभरि कहीँ पनि छुट्टै पार्किङको व्यवस्था त मलाई लाग्दैन जहाँसम्म छ भनेर होइन, त्यही रोडमै बनाइएको हुन्छ। अब अहिले आएको 6 लेन रोडमा त अब त्यो कुराहरू अलिकति सहज हुन्छ, मैले इटरीको रोडहरू 6 लेन भइसकेको छैन, यही झुम्का विराट इनरवाको 6 लेन छैन। सो हामीले रोडमै कुदाउँदा रोडमै अलिकति साइड गरेर रोक्नुपर्ने हुन्छ। अनि त्यसमा पनि तपाईँलाई अब कतिपय ठाउँमा चाहिँ होइन, नो पार्किङहरू बोर्ड राखिएको हुन्छ, जुन कि पहिलेदेखि होइन, परापूर्वकालदेखि नै भन्दा पनि हुन्छ, त्यसलाई स्ट्यान्ड बनाइएको हुन्छ, त्यही ठाउँमा चाहिँ टक्क अब मान्छेहरू आउने चढ्ने रोक्ने हुन्छ होइन। अनि ट्राफिक सरहरू नहुँदाखेरि चाहिँ हामी त्यहीँ रोक्छौँ, चढाउँछौँ पनि होइन। अब कुनै बेला ट्राफिक सरहरू आउनुहुन्छ, हेर्नुहुन्छ, ब्लू बुक खोजिदिनुहुन्छ, लाइसेन्स राखिदिनुहुन्छ, जरिवाना काटिदिनुहुन्छ, गाह्रो छ गाइस, धेरै गाह्रो छ के भन्ने होइन। अब अहिले 200-300-400 कमाउनको लागि होइन, म बिहान 8 बजेदेखि कुदेको, अब झुम्का आइसकेँ होइन, अहिलेसम्म 1400 रुपियाँ मात्रै कमाएको छु, सोच्नुहोस्। अब कति मैले राख्ने, कति के गर्ने, कति के गर्ने भन्ने मलाई आफ्नै तनाव हुन्छ। अनि चट्ट यसरी बाटोमा होइन, यहाँ तपाईँलाई हिँड्दै गर्दाखेरि चट्ट बाटोमा कुनै मान्छे भेट्यो भने त अब हामीले पैसा कमाउने हो नि त, पैसाको लागि गरेको। अनि कुनै मान्छे चट्ट बोक्यो भने अब त्यही चाहिँ अब तपाईँलाई पर्दिन्छ। हुन त यो यता झुम्कातिर यस्तो समस्या इनोरामा छैन, विराटनगर पनि खासै यस्तो समस्या छैन, र स्पेसल दुबीमा र इटरीमा छ होइन। के भनौँ यसलाई होइन, हो कि चाँडै यसको व्यवस्थापन होस् होइन, चाँडै यसको केही समाधान होस् भन्न चाहन्छु होइन। त्यही हो, के भन्नु अब, ऊ त्यहाँबाट पेसेन्जर देखेँ, अब गाडी फर्काएर जान्छु होइन, कहाँ जाने हो, चढिहाल्नु भयो भने त मेरो लागि बल्ले बल्ले भइहाल्छ। पानी पर्दैछ गाइस, मजाले पानी परिरहेछ है, धेरै दिनपछि यस्तो सेनारियो हेर्न पाइयो, फेरि रमाइलो चाहिँ रमाइलो लाग्छ, तर तपाईँलाई पेसेन्जरै हुँदैन गाइस, फेरि यस्तो भयो चाहिँ तनाव हुन्छ अनि हेर्नु चाहिँ रमाइलो खुब है, यस्तो मौसम आहा क्या रमाइलो होइन,
तर त्यही हो गाह्रो चाहिँ के भन्नु त्यसको झरिरहेको रहेछ यो लगाइस फेरि रमाइलो अहिले म यहाँ गाडी राखेर ऊ त्यहाँ पालो लेखाउनु गएको थिएँ यतापट्टि राखेर होइन यहाँ मैले के गल्ती गरेँ हेर्नुहोस् है त फेरि मोबाइल यही छोडेर हिँडेछु यार दुइटा शब्द जाओस् मलाई दुइटा शब्द केही दिनै पर्छ नि यस्तो बेलामा होइन यो मेरो पानी कहिले बिर्सिँदैन अलिक भर्खर यो सामान निटरदेखि ल्याएको जस्ट यो मान्छेलाई फोन गरेँ यहाँ राखेँ अनि उतापट्टि हामी पालोमा राख्छौँ नि त गाडी त धेरै त टाढासम्म लाइन्छ क्या पानी परेर आज फेरि आउन जान ऊ ह्याङ हुन्छ भनेर यता नजिकै राखेको ऊ यहीँ छ नि त त्यो हाम्रो स्ट्यान्ड मोबाइलै बिर्सेर गएछ यार धन्न फेरि सम्झिहालेँ फेरि मैले बिर्सिहालेको भएर एकछिन त्यहीँ रमाइलो गर्दै बसेको त सिलिम दोर्जै हुन्थ्यो होइन रमाइलो भइहाल्थ्यो धन्न याद भइहाल्यो त्यसैमा अब यो सामान लिन आउँछ अनि त्यसपछि के गर्छु थाहा छैन खाना खाएको छुइनँ रहेछ म अहिले खाना खाउँ कि नखाउँ खाउँ कि नखाउँ भइरहेको छ यार तनाव माई गड 3:59 यानि कि 4 बज्ने लाग्यो है है अहिलेसम्म म विराटनगर बस स्ट्यान्डमै छु है म्याजिकको पालोमै बसेको छु अब चाहिँ पालो आउन पनि लाग्यो 3 म्याजिक छ त्यहाँ बसेको ऊ बस आयो है बस आएपछि मान्छे पनि आउँछ जोगबनीबाट है सो यो 3 गाडी पछि मेरो पालो छ अनि म पनि यहाँ बसिरहेको छु यतापट्टि चट्टा हेर्दै हेर्दै पानीले चाहिँ बिजो गरेर पानी नपरेको गाडीमा मान्छेहरू आउँथ्यो होला अलिअलि भए पनि पानी पऱ्यो मान्छेहरू सबै रोक लागेर बसिरहेको होला त्यही त हो ल अब एक दुई झुम्टा गयो होइन इटरी पुगेर फेरि विराटनगर आएर फेरि इटरी पुग्यो भने चाहिँ ठिकै हुन्छ नत्र अन्त गाह्रै हुन्छ गाइड छ है के भन्नु विराटनगरको अवस्था चाहिँ यस्तो छ है गाइस पानी पर्दैछ है अनि 4:48 बल्ल बल्ल मेरो पालो आयो र एक गाडी मान्छे लिएर अब म इटरीतर्फ प्रस्थान हुँदैछु है तपाईँलाई पुरै भिजिसकेको छ हेर्न सक्नुहुन्छ धेरै पानी पऱ्यो भने त फेरि विराटनगर डुब्छ नि अस्ति पनि पानी ओभर परेर विराटनगर पुरै डुबेको थियो है सो त्यस्तो चाहिँ नहोस् यस फाइनली गाइज फेरि पनि गुड मर्निङ है अनि हामी नेक्स्ट डेमा छौँ अब म भिडियो एन्ट्री गर्दैछु किनभने अब मैले नेक्स्ट भिडियो सुरु गर्न आँटिरहेछु अनि लास्टको कुरा भनेको म तपाईँलाई हल्का इन्कमसँग जोड्न चाहन्छु गाइज होइन अनि मैले हिजो भनेको तपाईँलाई जस राम्रै भयो दुई टिप एक टिप तपाईँलाई इटरीबाट आएँ इटरीबाट आएर झुम्का गएर फेरि विराटनगर आएँ अनि फेरि तपाईँलाई इनोरा गएर इटरीमा गाडी बुझाइदिएँ त्यति गर्दाखेरि चाहिँ तपाईँलाई 1600 ठ्याक्कै तेल खायो 9 सायद खाएको होला तेल 9 कि 10 खायो अनि साउजीलाई मैले कोसोस काटेर होइन 1200 दिएँ 1220 मैले 530 राखेँ होइन अनि ठिकै हो बर्खा हिजो पानी हेरिहाल्नुभयो बबाल परेको थियो होइन त्यसमा पनि त्यति मान्छे चल्नु भनेको राम्रै हो मेरो लक हो होइन गणेश महाराज माता लक्ष्मी सरस्वती माता चाहिँ मेरो दाहिने भएर बसिदिनु भएको थियो त्यसले गर्दा मलाई राम्रै भयो अनि होप कि आज पनि राम्रो होस् होइन किनभने आज पनि मैले सुरु गरिसकेको छु सो नेक्स्ट भिडियोमा बोल्नुपर्छ है त ल यो भिडियोमा चाहिँ राम्ररी बस्नु होला अनि आफ्नो केयर गर्नुहोला अलवेज बी ह्याप्पी बस्नु होला हस् त जय नेपाल